नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको फर लुप विच इज वान अफ द भेरी इम्पोर्टेन्ट थिङ। सो लेट्स स्टार्ट। र स्टार्ट गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। त्यो के हो भने मैले चाहिँ पाइथनको प्लेलिस्ट बनाएको छु, त्यसको एज अ 15th भिडियो हुनेवाला छ र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने चाहिँ त्यसको लिङ्क चाहिँ मैले माथि आई बटनमा पनि राखेको छु र तल डिस्क्रिप्सनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द क्लास टुडे। सो पहिला हामी फर लुप भनेको के हो बुझौँ है त। सो फर लुप बुझ्नुभन्दा अगाडि पहिला एउटा सानो कुरा बुझौँ। जस्तै म कुनै स्कुलमा पढाउँछु हैन, अब बच्चाहरूको मार्क्स मैले लेखेर राखेको छु 90, 98, 78, 56, 45, 65, यो 6 जना बच्चाहरूको मार्क्स भयो। अब यो मार्क्सलाई नि मलाई प्रिन्ट गर्न मन लाग्यो। सो मैले प्रिन्ट गरेँ। प्रिन्ट गरिसकेपछि हामीले हेर्न सक्छौँ तल यो माथि चाहिँ अघिनको योभन्दा पहिला चलाएको प्रोग्रामको आएको हो, त्यसैले यो हामीले यहाँ हेर्न सक्छौँ हाम्रो 6 वटा मार्क्सहरू प्रिन्ट भइसक्यो। तर मलाई कसरी प्रिन्ट गर्न मन लाग्यो भने 1 बाई 1 प्रिन्ट गर्न मन लाग्यो। मतलब फर्स्ट लाइनमा 90, सेकेन्ड लाइनमा 98, थर्ड लाइनमा 78, त्यसरी चाहिँ प्रिन्ट गर्न मन लाग्यो। अब मैले त्यसको लागि के गर्छु भने एकदमै सिम्पल छ। पहिला लङ कटबाट जाउँ न। पहिला अब प्रिन्ट लेख्छु, मैले 90 लेख्छु, त्यसपछि मैले फेरि के गर्छु कपी लाइन डाउन गर्छु, अनि त्यसपछि 98 लेख्छु, त्यसपछि हाम्रो मैले 75 लेख्छु, 78 लेख्छु, त्यसपछि मैले लेख्छु 56, त्यसपछि मैले लेख्छु कति 45, त्यसपछि मैले लेख्छु 65। ओके, यो एउटा चाहिँ हाम्रो बर्ता भयो। सो अब के आउँदो रहेछ हेरौँ। मैले सेभ गरेँ अनि मैले रन गर्छु। सो यसरी आयो। तर आए पनि यो एकदमै लामो भयो कि अहिले 6 वटा मार्क्स चाहिँ हामीले यसरी लेख्न सक्यौँ। पछि 600 वटा मार्क्स भयो भने के हो भने 600 वटा लेख्दै जानु त भएन। सो त्यसको लागि चाहिँ हामीले फर लुप युज गर्छौँ है त। फर लुपले के गर्दो रहेछ, फर लुपको जादु हो। हामीले के लेख्छौँ भने फर लेख्छौँ, त्यसपछि कुनै अल्फाबेट जे लेखे पनि हुन्छ। मलाई एक्स मनपर्छ भने मैले एक्स लेख्छु, इन, त्यसपछि केमा हेर्न लागिरहेको मार्क्स, त्यसपछि हामीले मार्क्स लेख्छौँ, त्यसपछि डबल डट दिन्छौँ, त्यसपछि प्रिन्ट लेख्छौँ र प्रिन्ट लेखिसकेपछि जुन अल्फाबेट सुरुमा लेखेको छ नि त्यही अल्फाबेट हामीले यहाँ लेख्छौँ, त्यसपछि प्रिन्ट गर्छौँ। ल प्रिन्ट गरिसकेपछि फेरि यो हाम्रो यसरी नै प्रिन्ट भयो। यो चाहिँ हाम्रो फर लुपको जादु हो। अघि नै हामीले त्यत्रो कोड लेखेको थियौँ, त्यत्रो सट्टामा यति मात्र कोड लेखे पनि पुग्छ है त। सो यो चाहिँ हाम्रो फर लुप भयो। अब अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तै मसँग फ्रेन्ड लिस्ट छ अरे है त। जस्तै मेरो साथीहरू राम हो अरे होइन, श्याम। बाइ द वे फेसबुकले पनि यही लुपको युज गर्छ। हाम्रो जुन फ्रेन्डको लिस्टहरू देखाउने बेलामा यही लुपलाई युज गर्छ। उसले यसै गरी लिस्टमा स्टोर गरेर राखेको हुन्छ, अनि हामीले हेर्न खोज्यो भने चाहिँ लुप गरेर त्यसले हामीलाई देखाउने काम गर्छ है। राम, श्याम, हरि, केशव होइन, अनि त्यसपछि कृष्ण। ल लास्ट यति 5 वटा चाहिँ मेरो फ्रेन्डहरू है। अब यो फ्रेन्डहरूलाई मैले फेरि लुप गर्नु पऱ्यो भने कसरी गर्छु, फर एक्स इन फ्रेन्ड्स लेख्छु। अब मैले जेमा गर्नु छ त्यसको नाम यहाँ पछाडि लेख्ने, अगाडि चाहिँ कुनै अल्फाबेट लेखिदिने। एक्सको सट्टामा वाइ लेखे पनि हुन्छ, आई लेखे पनि हुन्छ, जे लेखे पनि हुन्छ। प्रिन्ट एक्स। अब हेरौँ के प्रिन्ट गर्दो रहेछ यसले। सो यसले हाम्रो नामहरू पनि प्रिन्ट गर्यो। अनि एउटा कुरा चाहिँ मलाई भर्खर याद आयो, म भनिदिइहाल्छु। यो फर पछि नि फ्रेन्ड्स नै चाहिँ लेख्नु हुँदैन। यहाँ जे छ यहाँ त्यही ठ्याक्कै चाहिँ लेख्नु हुँदैन। अलिकति फरक, जस्तै फ्रेन्ड बनाउँदासम्म ठिक छ। यो दुईवटा चाहिँ फरक भयो भने राम्रो, सेम भयो भने चाहिँ कहिलेकाहीँ इरर आइदिन्छ क्या। पछि कम्प्लेक्स प्रोग्राम बनाउँदाखेरि चाहिँ इरर आइदिन्छ। त्यसैले गर्दाखेरि यो र यो चाहिँ हाम्रो डिफ्रेन्ट हुनुपर्छ। यो भनेको यो लिस्ट हो, यो भनेको हामीले भर्खर राखेको कुरा हो। अब यो कसरी एक्जिक्युट हुन्छ त्यो पनि एकचोटि बुझौँ न ल। फर्स्टमा के हुन्छ भने फर एक्स इन फ्रेन्ड्स मैले लेखिसकेपछि उसले फ्रेन्ड्समा हेर्छ, फ्रेन्डको फर्स्ट चिज हेर्छ त्यो राम, त्यो रामलाई यहाँ प्रिन्ट गर्छ। अनि फेरि यहाँ आउँछ, आइसकेपछि फेरि फ्रेन्ड्समा हेर्छ सेकेन्ड चिज श्याम, त्यसलाई पनि प्रिन्ट गर्छ। फेरि आउँछ यही फ्रेन्ड्समा, हरिलाई हेर्छ त्यसलाई प्रिन्ट गर्छ, केशवलाई हेर्छ त्यसलाई प्रिन्ट गर्छ, कृष्णलाई हेर्छ त्यसलाई प्रिन्ट गर्छ। यसरी चाहिँ यो राम, श्याम, हरि, केशव, कृष्ण हाम्रो यसरी चाहिँ आएको हो है। अब त्यसपछि स्ट्रिङलाई पनि लुप गर्न मिल्छ हामीले। जस्तै मसँग एउटा वर्ड छ अरे, एरोप्लेन भन्ने एउटा वर्ड छ अरे होइन। अब यसलाई मैले लुप गर्नु पऱ्यो भने के गर्ने, फर एक्स इन वर्ड गर्ने। अब त हामी च्याम्पियन भइसक्यौँ है। अनि प्रिन्ट एक्स गरिदिने। ल यति गरेपछि हाम्रो यो लुप भयो। सो एरोप्लेन यसरी हामीले देख्न सक्छौँ। यसरी हामीले स्ट्रिङ मतलब वर्डलाई पनि लुप गर्न सक्छौँ। अब युजिङ ब्रेक स्टेटमेन्ट, ब्रेक भनेको चाहिँ के हो भने
जस्तै मेरो फ्याक्ट्रीमा चाहिँ वर्कर्सहरू छन् रे के, अब त्यो वर्कर्सको नाम म यहीँ माथिबाट तानिदिन्छु है त, यिनीहरूलाई नै वर्कर राखिदिउँ है त, फ्रेन्ड्सहरूबाटै वर्कर राखिदिउँ नाम, कन्ट्रोल भी गरेँ, एक दुईवटा अझै थपिदिउँ न त है। अनि मोहन र त्यसपछि राघव है त। अब 1 2 3 4 5 6 7 वटा भयो होला, 1 2 3 4 5 7, ओके 7 जना चाहिँ मेरो फ्याक्ट्रीमा वर्कर छ अरे है। तर आज के भने रे भने यो 7 जना मध्ये यो 2 जनाले भने मलाई अब आज हामी 2 जना आउन सक्दैनौँ, हामीलाई छुट्टी चाहिन्छ भनेर भने। ल ठिक छ, मैले आज तिमीहरू छुट्टीमा बस भनेर भने। अब जब मैले आज बेलुका पे गर्छु नि, यिनीहरू 2 जनालाई त पे गर्नु पर्दैन, अनि यिनीहरू 2 जनाको नाम देखायो भने के हुन्छ पे गर्ने बेला, म त कन्फ्युजनमा पर्छु। त्यसैले आज एक दिन मलाई यिनीहरू 2 जनाको नाम देखाउनु मन छैन भने त्यसको लागि पनि मैले यहाँ गर्न मिल्छ है त। सो फर्स्टमा त म फर लुप युज गरेर त्यसलाई प्रिन्ट नै गर्छु, सबैजनाको नाम नै प्रिन्ट गर्छु पहिला म एक्स। ओके, यो त हामीले अघिदेखि सिकिरहेको चिज हो, अब हजुरहरूलाई याद भयो होला। यहाँ जे राखे पनि हुन्छ, तर यहाँ जे राखेको छ यहाँ त्यो राख्नुपर्छ, अनि वर्कर्स भनेको त यो लिस्ट भइहाल्यो। ओके, सो यी राम श्याम हरि यो सब हाम्रो चाहिँ लिस्ट देखायो वर्कर्सहरूको है। अब मलाई के गर्नु छ आज, मोहन र राघवलाई हटाउनु छ। हटाउनको लागि मैले के गर्छु भने यहाँ लेख्छु इफ एक्स गेट्स, अब मोहन र राघवलाई हटाउनु छ भने मोहनभन्दा अगाडिकोलाई हेर्ने कृष्ण, सो कृष्णको नाम लेख्नु है। इफ एक्स गेट्स कृष्ण देन मैले के गर्छु भने ब्रेक लेख्छु, के लेख्छु ब्रेक। ब्रेक भनेको के हो, त्यसपछि यो लुपलाई बन्द गर भनेर भनेको। यदि एक्सको भ्यालु कृष्ण आयो भने त्यसपछि लुपलाई नचलाऊ भनेर चाहिँ मैले भने। अब हेरौँ के गर्दो रहेछ यसले। सो यसले कृष्ण आइसकेपछि, कृष्ण आयो, कृष्णपछि यो दुईटालाई यसले गायब गरिदियो, किन यसले लुपलाई चलाएन। जस्तै के हुन्छ भने पहिला हेर्छ यसले, राम आउँदाखेरि ठिक छ, श्याम आउँदाखेरि पनि ठिक छ, हरि आउँदाखेरि पनि प्रिन्ट गरेर दिन्छ, केशव आउँदा पनि प्रिन्ट गर्छ, कृष्ण आउँछ, कृष्ण आएपछि यहाँ प्रिन्ट गर्छ। प्रिन्ट गरिसकेपछि यो स्टेपमा जाँदाखेरि के देख्छ यसले, इफ एक्स इज कृष्ण भनेको छ हामीले। हो, हाम्रो अहिले एक्सको भ्यालु कृष्ण छ, कृष्ण छ भने के भनेको छ हामीले ब्रेक भनेको छ। ब्रेक भनेको छ भने अब यसले लुपलाई ब्रेक गरिदिन्छ, मतलब लुपलाई बन्द गरिदिन्छ, लुपको केही पनि काम हुँदैन है। सो यसरी चाहिँ हामीले ब्रेकलाई युज गर्न सक्छौँ। अनि यो प्रिन्टलाई तल राख्यो भने चाहिँ के होला त हेरौँ त ल। सो अहिले मैले यो माथि तल चलाउनुको लागि चाहिँ अल्ट थिचेर अप डाउन थिच्ने काम गर्छु है। यसरी अल्ट थिच्ने, त्यसपछि अप डाउन गर्ने है, यो चाहिँ हाम्रो सर्टकट हो। अब यसो गऱ्यो भने चाहिँ हाम्रो त्यो कृष्ण पनि गायब हुन्छ। किन कृष्ण गायब भयो भने अब हामीले प्रिन्ट पछि गरिरहेछौँ कि। अब यसले देख्छ कृष्णमा पुगेपछि इफ एक्स इज कृष्ण ब्रेक भन्छ, अनि ब्रेक भनेपछि ब्रेक गर्छ, ब्रेक गरिसकेपछि प्रिन्ट गर्नु त सक्दैन किनभने लुप त ब्रेक भइसक्यो। त्यसैले गर्दाखेरि यो जुन प्रिन्टलाई चाहिँ हामीले कता राख्नु पर्दो रहेछ, माथि राख्नु पर्दो रहेछ यदि ब्रेक गर्नु छ भने है। अनि त्यही चिज हामीले यहाँ भनेका छौँ। अब त्यसपछि म कन्टिन्यूको युज बुझाउँछु है त। सो कन्टिन्यूको लागि मैले यसलाई कमेन्ट आउट गरिदिन्छु, यही वर्करलाई नै लिउँ। अब आज चाहिँ के भयो अरे भने एकजना केशव मात्र नआउने र अरू सबैजना आउने रे। अब त्यसको लागि के गर्ने मैले, फर्स्टमा त मैले फर एक्स इन वर्कर्स लेखेर प्रिन्ट एक्स गरिदिएँ भने सबै प्रिन्ट हुन्छ, त्यो त मलाई थाहा छ होइन, सबैजनाको नाम प्रिन्ट भयो। अब मलाई बस केशवलाई मात्र हटाउनु छ, त्यसको लागि मैले के गर्ने थाहा छ। त्यसको लागि मैले लेख्ने इफ एक्स गेट्स केशव, त्यसपछि लेखिदिने कन्टिन्यू। कन्टिन्यू भनेको चाहिँ के हो भने केशवको स्पेलिङ बिग्रेछ। कन्टिन्यू भनेको चाहिँ के हो भने नि यदि एक्सको भ्यालु केशव आयो भने त्यो केशव एउटालाई छोडिदेऊ, बाँकी सबैलाई चाहिँ फेरि राख है भनेर भन्यो कि यसले। सो त्यस्तो छ भने हेरौँ। सो यी राम श्याम हरि देखायो तर केशव यसले देखाएन, अनि फेरि कृष्ण मोहन राघव यसले फेरि यसरी देखाउन थाल्यो भनेपछि यो चाहिँ हाम्रो कन्टिन्यू युज। र कन्टिन्यू गर्दाखेरि एउटा कुरा हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ, त्यो के हो भने यो जुन हामीले कन्टिन्यू गर्छौँ नि यो चाहिँ प्रिन्ट हामीले तल राख्नुपर्छ कन्टिन्यू भन्दा। प्रिन्ट यदि माथि राख्यो भने के हुँदो रहेछ एकचोटि हेरौँ त ल। प्रिन्ट माथि राखेर मैले चलाएँ भने के हुन्छ भने यो केशव पनि प्रिन्ट हुन्छ क्या। त्यसैले प्रिन्ट चाहिँ हामीले जहिले पनि तल राख्नुपर्छ है। सो यो किन भएको होला यो बुझ्ने काम चाहिँ हजुरहरूको होमवर्क, अघिनको मैले बुझाएको जस्तै स्टाइल छ। किन प्रिन्ट तल माथि राख्दाखेरि चेन्ज भयो होला एकचोटि हजुरहरूले आफैले यसमा ध्यान दिनुहोस् है त। अब त्यसपछि म जान्छु रेन्ज फङ्सनमा। सो मलाई के गर्न मन लाग्यो भने 1 देखि 10 सम्मको नम्बरलाई प्रिन्ट गर्न मन लाग्यो। सो मैले मेरो तरिकाले कसरी गर्छु, नम्बर्स लेख्छु, त्यसपछि मैले लिस्ट बनाउँछु 1 2
3, 4, 5, 6, 7, 8, 9, 10 लेख्छु। अब मेरो लिस्ट भयो। अब यो लिस्टलाई मैले के गर्छु, फर लुप लगाउँछु, फर एक्स इन नम्बर्स प्रिन्ट एक्स भनेर मैले भन्छु हैन। भनिसकेपछि मैले सेभ गर्छु। सेभ गरेपछि हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ यो हामीले प्रिन्ट गर्यौँ 1 देखि 10 सम्मको नम्बर। तर यो भन्दा पनि सजिलो तरिका छ के यो गर्नुको लागि। त्यो के हो थाहा छ? यो नम्बरलाई हामीले पहिला काट्दिउँ, यसलाई उडाइदिउँ है। अब यहाँ नम्बर्सको सट्टामा के लेख्ने भने नि रेन्ज लेख्ने। रेन्ज पछि 10 लेख्ने है। कति लेख्ने? 10 लेख्ने। अब यसलाई प्रिन्ट गरौँ त के भन्दो रहेछ यसले। गर्न चाहिँ गर्यो तर 0 देखि 9 सम्म पो गर्यो। अब 1 देखि 10 सम्म चाहियो भने के गर्ने? +1 लेख्ने। त्यसपछि के होला हेरौँ त, 1 देखि 10 सम्म हामीले सजिलोसँग यसरी प्रिन्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो रेन्ज फङ्सन हो। रेन्जले चाहिँ वास्तवमा कसरी काम गर्छ एकचोटि फेरि हेरौँ। मैले रेन्ज 10 भन्यो भने चाहिँ 0 देखि सुरु हुन्छ अनि ठ्याक्कै 10 भन्दा अगाडि आएर चाहिँ बन्द हुन्छ। 10 चाहिँ आउँदैन। जस्तै मैले 10 सम्म मलाई चाहिन्छ भने मैले 11 राख्नुपर्छ है। अनि सुरु चाहिँ जहिले पनि 0 बाट सुरु हुन्छ। अब मलाई चाहियो 1 बाट सुरु होस् त मैले के गर्छु, अगाडि 1 लेख्छु। अब यसको मतलब के हो, 1 बाट सुरु हुन्छ र 11 मा गएर रोकिन्छ भनेर भनेको। सो रन गरौँ। 11 मा गएर रोकिन्छ भन्नुको मतलब ठ्याक्कै 11 भन्दा अगाडिसम्मको चाहिँ यसले प्रिन्ट गर्छ। 11 लाई चाहिँ यसले प्रिन्ट गर्दैन। जुन लेखा छ त्यो भन्दा अगाडिसम्म प्रिन्ट हुन्छ। जस्तै 16 लेख्यो भने अब 15 सम्म यसले प्रिन्ट गर्छ। जस्तै हेरौँ त 15 सम्म यसले प्रिन्ट गर्यो है। अब त्यसपछि अर्को एउटा पनि यसमा प्यारामिटर छ। त्यो के हो भने त्यसलाई भन्छ स्टेप। जस्तै मैले यहाँ 2 लेखेँ। 2 लेख्नुको मतलब के हो भने अब यसले एउटा बिराई गर्छ, मतलब दुईटाको डिफरेन्स 2 हुन्छ। 3 - 1 पनि 2, 5 - 3 पनि 2 यसरी है। अब 2 को ठाउँमा मैले 3 राखेँ भने नि तीनटाको डिफरेन्स पहिले काम गर्छ। सो 1 1 पछि सिधै 4 4 पछि 7 मतलब डिफरेन्स चाहिँ हाम्रो 3 भइरहेछ है। सो यसलाई चाहिँ भन्छ स्टेप। तर स्टेप हामीले हतपति युज गर्दैनौँ। सो सिम्पल यति नै युज गरे हामीले पुग्छ। सो 1 देखि 15 सम्म यसले प्रिन्ट गर्यो है। सो यसरी हामीले नम्बर्सहरू प्रिन्ट गर्न सक्छौँ। अब धेरै नम्बर प्रिन्ट गर्नु पर्यो भने पनि यसले गर्न सक्छ। जस्तै 20,000 सम्म गर्नु पर्यो ल, 20,000 सम्म गर्नु पर्यो भने 20,001 लेख्नुपर्छ। ल यसलाई रन गरेर हेरौँ त है। अब यो अलिकति टाइम लाग्छ, बिस्तारै भइरहेछ, बढिरहेछ है। 500 600 700 बढिरहेछ है। सो 20,000 अब पुग्नलाई अलिकति टाइम लाग्छ। एकछिन हामी कुरौँ यसको लागि कति फास्ट गर्दो रहेछ यसले। हजुरहरूको कम्प्युटर अझै मेरोभन्दा फास्ट छ भने चाहिँ अझै फास्ट गर्छ। मेरो चाहिँ अलिकति ठिकै खालको छ, यसले धेरै फास्ट पनि गएको छैन। ल अब आधा भयो, आधा अझै आधा बाँकी छ। सो त्यतिन्जेल अलिकति रेन्जको बुझिराखौँ न त। रेन्जको फर्स्टले चाहिँ स्टार्टिङ भन्छ, लास्टकोले चाहिँ एन्ड भन्छ। तर एन्ड गर्दाखेरि एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने यो नम्बरभन्दा ठ्याक्कै अगाडिको नम्बर चाहिँ आउँछ, त्यो चाहिँ हामीले रेन्जमा एकदमै ध्यान दिनुपर्छ। त्यसपछि अर्कोलाई चाहिँ के भन्छ, त्यसपछि अर्कोलाई स्टेप भन्छ। स्टेप भनेको चाहिँ कतिको डिफरेन्समा चाहिँ प्रिन्ट गर्ने हो त नम्बर भनेर त्यसले हामीलाई भन्छ है। ओके, हाम्रो फाइनली सिद्धिन लाग्यो जस्तो छ। सो यसले 1 देखि 20,000 सम्मको मजासँग हामीलाई चाहिँ प्रिन्ट गरेर देखायो है। 1 देखि 20,000 सम्म हामीलाई प्रिन्ट गरेर देखायो। अब मैले यसलाई चाहिँ के गर्छु भने कमेन्ट आउट गरिदिन्छु, किनभने फेरि अर्को चलाउँदा पनि यही रन भयो भने त हैन। फेरि एकचोटि रन गरौँ त, अब चाहिँ चलेन यो है। अब एल्स इन लुप भनेर बुझौँ है त। एल्स भने चाहिँ वास्तवमा कस्तो हो भने नि म एउटा प्रिन्ट गर्छु है त। फर एक्स इन रेन्ज 1, 11 1 देखि 10 सम्म मलाई प्रिन्ट गर्नु छ अरे। मैले प्रिन्ट गरेँ है, अनि मैले रन गरेँ। रन गरिसकेपछि 1 देखि 10 सम्म प्रिन्ट भयो। अब मलाई युजरलाई के गर्नु छ अरे भने 1 देखि 10 सम्म प्रिन्ट भइसकेपछि त्यसलाई खबर दिनु छ अरे, इट इज प्रिन्टेड भनेर भन्नु छ अरे है, लुप सिद्धिसकेपछि। अब त्यसको लागि मैले के गर्छु भने मैले लेख्छु एल्स। एल्स लेखिसकेपछि मैले के गर्छु, त्यसलाई मेसेज दिन्छु। मेसेजमा मैले के लेख्छु, लुप इज प्रिन्टेड भनेर मैले लेख्छु है। सो त्यसको लागि मैले रन गरेँ। रन गरिसकेपछि लुप सिद्धिसकेपछि हाम्रो लुप इज प्रिन्टेड भनेर आयो। भनेपछि एल्स चाहिँ हामीले के को लागि युज गर्दै रहेछौँ, लुप सिद्धिसकेपछि कुनै मेसेज हामीले चाहिँ युजरलाई दिनु छ भने त्यसको लागि चाहिँ हामीले यसलाई युज गर्दै रहेछौँ है। अब त्यसपछि अर्को एउटा चिज त्यो के हो भने यदि हामीले ब्रेक युज गऱ्यौँ भने चाहिँ लुपमा एल्सले काम गर्दैन। जस्तै मैले चाहिँ एक्स गेट्स 5, यदि 5 भ्यालु छ भने चाहिँ ब्रेक गर भनेर मैले भन्ने है। अब भनिदिइसकेपछि के हुँदो रहेछ हेरौँ। 5 सम्म त आयो अघिनको जस्तो, तर त्यसपछि यो लुप इज प्रिन्टेड भन्ने चिज चाहिँ यसले प्रिन्ट गर्न सकेन। भन्नुको मतलब यदि ब्रेक युज गर्यो भने यो जुन एल्स छ त्यसले काम गर्दैन है।
अब हाम्रो एउटा लास्ट टपिक त्यो नेस्टेड लुप, यो चाहिँ अलिकति एडभान्स छ, त्यो पनि बुझौँ। अब मसँग दुईटा लिस्ट छ अरे, एउटा त मसँग वर्कर्स हैन फ्रेन्ड्सको चाहिँ लिस्ट लिउनु थियो थोरैवाला। ल फ्रेन्ड्सको लिस्ट छ अरे मसँग है, मैले यहाँ राखेँ अरे फ्रेन्ड्सको लिस्ट हैन। अनि त्यसपछि फ्रेन्ड्स हाम्रो कतिजना छ 1 2 3 4 5। अनि त्यसपछि एउटा म नयाँ लिस्ट बनाउँछु के, फ्रुट्स भन्ने लिस्ट बनाउँछु रे है। एप्पल, त्यसपछि फ्रुट्सहरू के छ, बनाना, गावा, पपैया अनि त्यसपछि के छ, म्याङ्गो लेख्दिउँ न ल। त्यो 5 वटा मसँग फ्रुट पनि छ अरे, 5 वटा हैन 4 वटा बनाइदिउँ, 5 वटा बनाउँ, किनभने यो दुईटाको नम्बर चाहिँ फरक पनि हुनसक्छ भनेर मलाई देखाउनु छ क्या है। त्यसको लागि चाहिँ मैले यो छुट्टै छुट्टै बनाएको। अब मलाई के गर्नु छ भने, यो मेरो घरमा चाहिँ फ्रेन्ड्सहरू आएका छन्, मसँग फ्रुट्सहरू छ। अब रामले एप्पल पनि खान सक्छ, रामले बनाना पनि खान सक्छ, रामले गाभा पनि खान सक्छ, रामले पपैया पनि खान सक्छ। फेरि त्यसै गरी श्यामले पनि यो 4 वटा खान सक्छ, हरिले पनि यो 4 वटा खान सक्छ, केशवले पनि यो 4 वटा खान सक्छ र कृष्णले पनि यो 4 वटा खान सक्छ। अब मलाई के गर्नु पर्यो भने, यिनीहरू सबैले सबै चिज खायो भने कति लिस्ट बन्छ त टोटल, त्यो लिस्ट मलाई चाहिँ निकाल्न मन लाग्यो। सो त्यसको लागि हामीले युज गर्छौँ नेस्टेड लुप। फर्स्टमा हामीले लेख्छौँ फर एक्स इन फ्रेन्ड्स लेख्छौँ है। त्यसपछि त्यो फर भित्र हामी छिर्छौँ। अब यसरी यहाँ फर लेख्न पाइएन, त्यो भित्र छिर्नु पर्यो है। त्यो भित्र छिरिसकेपछि फर, अब अगाडि एक्स लेखिसकेको छ हैन, अब चाहिँ वाइ लेख्नु पर्यो, वाइ इन फ्रुट्स है। एक्स इन फ्रेन्ड्स लेख्ने, त्यसपछि वाइ इन फ्रुट्स लेख्ने। लेखिसकेपछि अब बल्ल प्रिन्ट गर्ने, प्रिन्ट एक्स कमा वाइ। अब प्रिन्ट गरेपछि के हुन्छ थाहा छ, अब यो सबै पोसिबल केसहरू निस्किन्छ। कसरी एकचोटि पहिला प्रिन्ट गरेर, सो प्रिन्ट गरेर हेरिसकेपछि हेर्न सक्नुहुन्छ, रामसँग सबै आएको छ, श्यामसँग पनि सबै, हरिसँग पनि सबै फ्रुट्स, केशवसँग पनि सबै, कृष्णसँग पनि सबै फ्रुट्स आएको छ। अब यो कसरी चल्छ एकचोटि हेरौँ। फर्स्टमा मैले लेखेँ फर एक्स इन फ्रेन्ड्स, भन्नुको मतलब फ्रेन्ड्सको सबै यसले लिन्छ। फर वाइ इन फ्रुट्स भन्नुको मतलब वाइको सबै यसले लिन्छ। तर रमाइलो कुरा के छ भने, यो फर चाहिँ, यो फरभित्र चाहिँ यो फर छ क्या, यो फरको भित्र भयो हुनाले पहिला यो फरको सबै काम सिद्धिन्छ अनि त्यसपछि बाहिर जान्छ। भन्नुको मतलब पहिला यो फरमा हेर्छ हामीले, राम लियो, हामीले राम लियौँ यस फरबाट है। अब त्यसपछि हामी भित्र छिर्यौँ, भित्र छिरेपछि किनभने यो फर भित्र छ त्यसैले यसको काम नसिद्धिकन हामी बाहिर जान सक्दैनौँ। त्यसैले यसको काम के छ, पहिला एप्पल लिन्छ, त्यसपछि बनाना लिन्छ, त्यसपछि गाभा लिन्छ, त्यसपछि पपैया लिन्छ, त्यसपछि यो फरको काम सिद्धियो। त्यसपछि यसले चाहिँ प्रिन्ट अघि नैदेखि गरिरहेको छ अनि त्यसपछि फेरि यो फरमा जान्छ। अब यो फरमा गएपछि अघि के थियो, राम थियो, अब यसले कसलाई लिन्छ, श्यामलाई लिन्छ। श्यामले लिएपछि फेरि यो फरभित्र जान्छ, त्यसै गरी 4 वटा फ्रुट लिन्छ, फेरि हरिकोमा जान्छ 4 वटा फ्रुट लिन्छ, केशवकोमा जान्छ 4 वटा फ्रुट लिन्छ र कृष्णकोमा जान्छ 4 वटा फ्रुट लिन्छ। यसरी चाहिँ यो फ्लो गर्छ यो प्रोग्राम है। सो यसलाई भनिन्छ नेस्टेड लुप। नेस्टेड लुप भनेको लुपभित्र पनि अर्को लुप है। सो यो चाहिँ हाम्रो पछि प्रोग्रामिङ गर्दाखेरि एकदमै इम्पोर्टेन्ट हुन्छ यो नेस्टेड लुप भन्ने कुरा चाहिँ। सो आजको लागि यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।